हेलो साथीहरू, आज म FILMORA9 बाट म तपाईहरुलाई ग्लिच कसरी बनाउने ग्लिचको एउटा नमुना म तपाईहरुलाई पेश गर्न गइरहेको छु। एकदमै सजिलो छ, ध्यान दिएर हेर्नु होला र प्लिज यो च्यानललाई सब्स्क्राइब गर्न चाहिँ नभुल्नु होला र तपाईहरुलाई देखाउन गइरहेको छु। सर्वप्रथम त तपाईहरुले टाइटल्समा जानुस् र त्यसपछि टाइटलमा गइसकेपछि तपाईहरुले एउटा कुनै टेम्प्लेट उठाउनुस्। जस्तै कि मैले यहाँ एउटा डिफल्ट टाइटल उठाएको छु। त्यो टाइटललाई त्यहाँ राख्नुस् र एडभान्समा क्लिक गर्नुस्। एडभान्समा क्लिक गरिसकेपछि त्यहाँनिर तपाईले देख्नुहुन्छ यो टाइटल हियर भनेर त्यसलाई डिलिट गर्नुस् र आफूले मन परेको शीर्षक त्यहाँ राख्नुस्। सकेसम्म क्याप्स लकमा राखेर हेर्नुस्। अनि त्यति गरिसकेपछि तपाईले माथि फन्ट चेन्ज गर्नुस्। फन्ट पनि बोल्ड फन्ट भयो भने राम्रो हुन्छ। जस्तै मैले फ्युटुरा इटी बोल्ड भन्ने राखेको छु, जसलाई मैले लगभग 200 को साइजमा राखेको छु। तपाईले आफ्नो फन्ट अनुसार आफूले टाइटल शीर्षक अनुसार तपाईले राख्न सक्नुहुन्छ र त्यसलाई एनिमेसन चाहिँ नभएको बनाउनु पर्ने हुन्छ। जस्तै कि मैले त्यसमा नो एनिमेसन बनाइरहेको छु, त्यसरी तपाईहरुले बनाउनु पर्ने हुन्छ। त्यति गरिसकेपछि तपाईहरुले त्यसलाई फुल उसमा साइजमा राख्नुस् ताकि तपाईहरुलाई एडिट गर्न सजिलो होस्। त्यति गरिसकेपछि तीन सेकेन्डको राख्दाखेरि तपाईहरुले लगभग त्यति गरिसकेपछि त्यसलाई तपाईहरुले कपी गर्नुस्। त्यो कपी भइसकेपछि तपाईले त्यसलाई पहिला मेन ओरिजिनललाई तपाईले लक गर्नुस्। यहाँ लक साइन हुन्छ, लक साइनमा तपाईहरुले क्लिक गर्नुस् र लक गरिसकेपछि माथिपट्टि तपाईहरुले पेस्ट गर्नुस्। पेस्ट गरिसकेपछि त्यसलाई मिलाउनुस्। तपाईहरुले मेरो अगाडि नै क्लिक भएकोले उता सरेको छ, नभए मिल्ने थियो। त्यसलाई क्लिक गरिसकेपछि त्यसलाई बराबर मिलाउनुस्। बराबर मिलाइसकेपछि तपाईले त्यो लक खोल्नुस् र खोलिसकेपछि तल फेरि क्लिक गर्नुस्। तल क्लिक गरिसकेपछि तपाईहरुले त्यसलाई डबल क्लिक गरेर त्यसपछि तपाईले एडभान्समा क्लिक गरिसकेपछि त्यो जुन व्हाइट कलर थियो त्यसलाई ब्ल्याक कलरमा बनाउनुस् र त्यसपछि ओके गर्नुस्। ओके गरिसकेपछि तपाईले त्यसलाई पनि ओके गर्नुस्। ओके गरिसकेपछि त्यहाँबाट तपाईले यहाँनिर देख्नुहुन्छ 2 मिनेटको टाइममा माथिपट्टिको डिफल्ट टाइटललाई चाहिँ तपाईले कट गर्नुस् र तल पनि त्यसरी नै कट गर्नुस् सेम लाइनमा। गरिसकेपछि तपाईले माथिपट्टिको डिफल्ट टाइटललाई चाहिँ तपाईले के गर्नुस् भने डिपोजिट अफ भन्ने एउटा जुन चाहिँ ट्रान्जेक्सन हुन्छ, त्यो ट्रान्जेक्सन त्यहाँ तपाईले हेर्न सक्नुहुन्छ। नभए तपाईले टाइप गर्दा युपी अफ मात्रै लेख्नु भने पनि तपाईलाई चाँडोभन्दा चाँडो भेट्न सक्नुहुन्छ। त्यसको लागि टाइम वेस्ट गरिरहनु पर्दैन। तपाईले डिपोजिट अफ आउँछ, त्यसपछि आइसकेपछि त्यसलाई तपाईले डिफल्ट टाइटलमा अगाडिपट्टिको उसमा भागमा तपाईले त्यसलाई राख्नुस्। त्यति राखिसकेपछि तपाईको लगभग यो एउटा लेयर्स हामीले क्रिएट गर्छौँ र यसलाई तपाईले रेन्डर गर्नुस्। पहिला रेन्डर गरेपछि तपाईको भिडियो क्वालिटीमा पनि राम्रो हुन्छ, प्लस तपाईलाई हेर्न पनि सजिलो हुन्छ। त्यो पनि हुने हुँदाखेरि नअड्किने हुँदाखेरि सजिलो हुन्छ। र यति गरिसकेपछि तपाईले यसलाई एक्सपोर्ट गर्नुस्। एक्सपोर्ट गरिसकेपछि यसलाई एउटा कुनै टाइटल राख्नुस्। जस्तै मैले राखेँ यहाँनिर ग्लिच हियर 01 राखेँ मैले सजिलोको लागि। र यसलाई फ्रेम रेट चाहिँ मैले 30 FPS राखेको छु, यसलाई सजिलोको लागि बेस्ट मोडमा राखेको छु र यसलाई एक्सपोर्ट गर्छु म।
एक्सपोर्ट गरिसकेपछि यो क्लोज गर्छु म यसलाई। यसको टार्गेट फाइन्ड टार्गेट भनेको चाहिँ यो आउटपुटमा बसेको हुन्छ फिल्मोराको फोल्डरमा। यति गरिसकेपछि यसलाई डिलिट गर्नुहोस् तपाईँहरूले। यो डिलिट भइसकेपछि तपाईँहरूको यो डिलिट गरिसकेपछि तपाईँले फेरि त्यसपछि अरू एक्स्ट्रा क्रिएट गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ तपाईँले पहिला के गर्नुपर्ने, इन्सर्ट मिडियामा गएर तपाईँले अघि तपाईँलाई चाहिएको एउटा भिडियो, तपाईँले खिचेको भिडियो होस् या डाउनलोड गरेको भिडियो, कुनै भिडियो जुन चाहिँ कपिराइट नहोस् त्यो खालको भिडियो तपाईँले गर्नुहोस्। सकेसम्म आफूले खिचेको भिडियो हाल्नु भने राम्रो हुन्छ। र मैले चाहिँ आफूले रेकर्ड गरेको भिडियो भएकोले मैले त्यसलाई ओपन गरेँ। ओपन गरिसकेपछि त्यो मेरो यहाँ डेस्कटप उसमा आइसकेको छ विन्डोजमा, र मैले फेरि त्यसलाई ड्र्याग गरेर तल सारेँ। तपाईँले डाइरेक्ट त्यहाँ प्लस साइनमा क्लिक गर्दा हुन्छ। त्यसपछि यसलाई 30 FPS राख्नुहोस्। त्यति राखिसकेपछि तपाईँको यहाँ सो गर्न थाल्छ। त्यति गरिसकेपछि तपाईँले यसलाई पनि 3 सेकेन्डको टाइममा कट गर्नुहोस्। जुन अघि हामीले गरेको थियौँ त्यति नै साइजमा ट्रिम गर्नुहोस्। यसलाई कट गर्नुहोस्। कट गरेर अरू भाग नचाहिने भागलाई तपाईँले डिलिट गरिदिनुहोस्। यति गरिसकेपछि फेरि तपाईँले अघि हामीले एक्सपोर्ट गरेको जुन फन्ट थियो त्यो फन्टलाई हामीले फेरि अब यहाँ ल्याउनु पर्ने हुन्छ। त्यसको लागि तपाईँले पहिला सर्वप्रथम चाहिँ तपाईँले फेरि अघिको जस्तै भिडियो जसरी ल्याउनु भयो त्यसरी नै इम्पोर्टमा क्लिक गर्ने। इम्पोर्टमा क्लिक गरिसकेपछि तपाईँको अब अहिलेको चाहिँ डकुमेन्टमा बसेको हुन्छ। डकुमेन्टको त्यहाँ विन्डोज फिल्मोरा 9 हुन्छ। हामीले फिल्मोरा 9 चलाएको भएर फिल्मोरा 9 छ। आउटपुटमा जाने, आउटपुटमा गइसकेपछि अघि मैले राखेको थिएँ ग्लिच लेयर 01, त्यसलाई क्लिक गर्ने। क्लिक गरिसकेपछि ओपनमा क्लिक गर्ने। ओपनमा क्लिक गरिसकेपछि तपाईँको यहाँ सो गर्छ। सो गरिसकेपछि तपाईँले त्यसलाई फेरि ड्र्याग गर्ने। ड्र्याग गरेर तल ल्याउने, तल ठिक्क त्यो भिडियोको माथितिरपट्टि राख्ने। त्यति राखिसकेपछि तपाईँले देख्न सक्नुहुन्छ ब्ल्याक भएको छ अहिले जुन डिस्प्ले हाम्रो। त्यो डिस्प्ले ब्ल्याक भएपछि अब हामीले के गर्नु पर्यो भने यसलाई तपाईँले डाइरेक्ट पनि यसलाई डबल क्लिक गरेर कलरबाट चेन्ज गर्न सक्नुहुन्छ। तर अहिले म तत्काललाई सुरुमा यो सबै कट गर्छु। सुरुमा 2 मिनटको अन्तरमा एउटा काट्नुहोस्, कट गर्नुहोस्। त्यो माथिको लेयरलाई मात्रै काट्नुहोस्। त्यसपछि 2 सेकेन्डको उसमा टाइममा एउटा काट्नुहोस्। अर्को 1.24 काट्नुहोस्। अर्को 1.13 काट्नुहोस्। यो चाहिँ यसो गर्दा चाहिँ तपाईँको अलिकति भिडियोमा राम्रो देखिने हुँदा मैले तपाईँलाई यो टाइम भनेको। तपाईँले आफूले पनि यो टाइमलाई फिक्स गर्न सक्नुहुन्छ। मैले चाहिँ अहिले तपाईँहरूलाई यो टाइम देखाउनलाई मात्रै, इक्जाम्पलको लागि मात्रै गरेको। तपाईँहरूले आफूले गर्न सक्नुहुन्छ। जसरी यहाँ हेर्नुहोस् 4वटा पिस भएको छ, जम्मा 1 2 3 4वटा भएको छ। मैले यहाँ तपाईँहरूलाई मार्क गरेर पनि देखाउन कोसिस गरेको छु। यति भइसकेपछि तपाईँहरूले अब त्यसपछि इफेक्टमा जानुहोस्। इफेक्टमा गएपछि सेटमा जानुहोस्। सेटमा गइसकेपछि तपाईँहरूले देख्नुहुन्छ साइड वेज 1 2 भनेर खुलाएको छ। तपाईँले 1 सेलेक्ट गर्दा पनि हुन्छ। 1 सेलेक्ट गरेपछि तपाईँले अघि कट गरिएको पिसहरूमा त्यसमा ड्र्याग गर्दै राख्नुहोस्। 1 2 3 लास्टको भागमा नराख्नुहोस्। त्यसलाई त्यतिकै खाली नै राख्नुहोस्। अहिले तपाईँहरूले भिडियोमा बुझ्दै जानुहुन्छ के किन नराख्ने त्यहाँ भनेर। त्यति गरिसकेपछि त्यो ड्र्याग गरिसकेपछि फेरि तपाईँले हाम्रो यहाँ डिस्टोरेसन भन्छ, डिस्टोरेसनमा गइसकेपछि तपाईँले यहाँ देख्नुहुन्छ क्रोमेटिक एबरेसन। त्यसमा गइसकेपछि तपाईँले सेकेन्ड पार्टमा तपाईँले जुन कट गरेको त्यो सेकेन्ड भागमा हामीले त्यहाँनिर चाहिँ त्यसलाई ड्र्याग गरेर हाल्ने हो। क्रोमेटिक एबरेसन कोड त्यसमा राखिसकेपछि तपाईँले फेरि त्यहाँबाट डबल क्लिक गर्नुहोस्। डबल क्लिक गरिसकेपछि भिडियो इफेक्ट आउँछ। इफेक्ट आइसकेपछि तपाईँले क्रोमेटिक एबरेसनमा गइसकेपछि तपाईँले यसलाई 30मा राख्नुहोस्। यहाँ 1.00 छ, यसलाई 0.30मा राख्नुहोस्। यो चाहिँ मैले भनेको, तर तपाईँहरूले पनि मिलाउन सक्नुहुन्छ। यहाँ देख्नुहुन्छ डिस्प्लेमा कस्तो आउँछ कलर भनेर। त्यति गरिसकेपछि फेरि तपाईँले त्यसपछि फ्लिपमा क्लिक गर्नुहोस्। फ्लिपमा क्लिक गरिसकेपछि त्यसलाई पनि सारेर त्यही सेकेन्ड लेयरमै हाल्नुहोस्। त्यसपछि थर्डमा तपाईँले अघिको क्रोमेटिक एबरेसनलाई चाहिँ त्यहाँ हालिदिनुहोस्। त्यति गरिसकेपछि तपाईँहरूले लगभग हाम्रो भिडियो कम्प्लिट भइसकेको छ। हामीले हाम्रो लगभग सबै कुरो प्रक्रिया पुरा भइसकेको छ। त्यसपछि हामीले
यहाँ बाँकी रहेको भनेको जुन ब्ल्याक कलरको डिस्प्ले सो गरेर चाहिँ त्यसलाई हटाउनु पर्ने हुन्छ। त्यसको लागि हामीले के गर्नुपर्छ भने सबै 4वटै पिसको ब्ल्याक हटाउनलाई चाहिँ हामीले सुरुमा भिडियोमा जाने, भिडियोमा गइसकेपछि त्यहाँ डबल क्लिक गरेर भिडियोमा जाने, भिडियोमा गइसकेपछि माथिपट्टि सो गरेको हुन्छ कम्पोजिटिङ हो। त्यसमा गएपछि तपाईँले देख्नुहुन्छ नर्मल हुन्छ, त्यसमा लाइटिनमा हाल्दै जाने, फेरि सेकेन्डमा पनि जाने, त्यसै गर्ने। नर्मलमा हुन्छ त्यसलाई पनि लाइटिनमा हाल्ने, ओके गर्ने, ओके गर्दा पनि हुन्छ नगर्दा पनि हुन्छ। तपाईँहरूले त्यति हालिसकेपछि त्यहाँ माथि सो गरिसकेको हुन्छ। फेरि थर्डमा जाने, त्यसलाई पनि त्यसरी नै डिस्प्ले ब्ल्याक भइरहेको छ, त्यसलाई पनि हामी डबल क्लिक गर्ने, त्यसपछि नर्मल भएको ठाउँमा लाइटिनमा हाल्ने। अनि फेरि फोर्थमा जाने, फोर्थलाई पनि त्यहाँ डिस्प्ले ब्ल्याक नै देखेको छ, त्यसलाई पनि नर्मलबाट लाइटिनमा हाल्ने, त्यसपछि ओके गर्ने। ओके गरिसकेपछि यति भइसकेपछि हाम्रो सबै प्रक्रिया पुरा भइसकेको छ। अब यति भइसकेपछि तपाईँहरूले हेर्न सक्नुहुन्छ। अब यसलाई रेन्डर गरेर हेरियो भने सजिलो हुन्छ, नभए तपाईँको भिडियो अड्किने हुन्छ। अड्किँदाखेरि तपाईँले कस्तो भयो त भनेर चेक गर्न खोज्नुभयो भने त्यो नहुन सक्ने भएकोले, गाह्रो हुने भएकोले रेन्डर गर्नै पर्ने हुन्छ। रेन्डर गरिसकेपछि प्ले गरेर हेर्नुहोस्, तपाईँको यसरी भिडियो यस्तो बनिएको छ। एकदमै सजिलो छ यो। अलिकति टाइम चाहिँ दिनु सक्नुपर्छ। टाइम दिन सक्नुभयो भने तपाईँले यसलाई धेरै समय लाग्दैन। सकेसम्म भिडियो हेर्दै बनाउनु हो भने झन् तपाईँहरूलाई झन् सजिलो हुन्छ। एकचोटि बनाइसकेपछि त फेरि तपाईँहरूलाई याद भइहाल्छ त्यो कुरोहरू। अब यति गरिसकेपछि तपाईँको भिडियो लगभग कम्प्लिट भइसकेको छ। भिडियो कम्प्लिट भइसकेको छ। अब यसमा तपाईँहरूले अब यसमा यसको साउन्ड इफेक्ट हाल्नुपर्ने हुन्छ। साउन्ड इफेक्ट म तपाईँलाई तल डिस्क्रिप्सनमा दिनेछु। तल डिस्क्रिप्सनमा अन्य अरू भिडियोहरू पनि छ, तपाईँहरूलाई मैले प्लेलिस्ट बनाएर राखिदिएको छु, त्यहाँ तपाईँहरूले हेर्न सक्नुहुन्छ। हाउ टु एन्ड स्टाइल भन्ने छ, त्यसमा गएर हेर्न सक्नुहुन्छ। तपाईँहरूलाई यस्तै सिक्न मन छ भने मैले अन्य भिडियोहरू पनि यसरी नै बनाएर राखेको छु। फिल्मोरा, फोटोसप, आफ्टर इफेक्टहरूको यिनीहरू सबैको भिडियोहरू मैले बनाएर राखेको छु, त्यहाँ हेर्न सक्नुहुन्छ। यदि तपाईँलाई कुनै चिजको ट्युटोरियल चाहिएको छ भने मलाई कमेन्ट गर्न सक्नुहुन्छ। कमेन्ट गरेर मलाई जानकारी दिनुहोस्, म त्यसमा तपाईँहरूलाई सिकाउने कोसिस गर्नेछु सबैभन्दा सरल तरिकाले नेपाली भाषामा, र साथै अङ्ग्रेजीमा पनि तपाईँहरूले बुझ्न सकिहाल्नुहुन्छ। तपाईँलाई बुझाउने कोसिस गर्ने नै छु, त्यसमा तपाईँहरूलाई कुनै गाह्रो हुने छैन। यति गरिसकेपछि तपाईँले यो साउन्ड इफेक्टलाई चाहिँ आफूले मिल्ने गरी राख्नुपर्ने हुन्छ। यो जथाभावी राख्दाखेरि नमिल्ने भएकोले त्यो जुन फन्ट छ त्यो फन्टको जुन रियाक्सन हुन्छ त्यसलाई पनि विचार गरेर, सबै थोकलाई विचार गरेर आफूले मिलाएर राख्नुभयो भने चाहिँ पछि त्यसलाई हेर्दाखेरि राम्रो देखिन्छ। त्यसको लागि चाहिँ एकदमै आवश्यक पर्ने हुन्छ। त्यसैको लागि नै हामीले यो अलिकति ध्यान दिएर हेर्नुपर्ने हुन्छ। तपाईँले यहाँ हेर्नुहोस्, अब यसरी हो त्यसरी हल्लिएको बेलामा त्यो जुन साउन्ड इफेक्टले काम गर्यो भने त्यसरी धेरै राम्रो हुनेछ। र यति गरिसकेपछि तपाईँहरूले यसलाई एक्सपोर्ट गर्नुहोस्। एक्सपोर्ट गरिसकेपछि तपाईँको यो भिडियो लगभग कम्प्लिट भइसकेको छ। अब यसलाई एक्सपोर्ट गर्नुहोस्। एक्सपोर्ट गरिसकेपछि भिडियोको टाइटल नेमहरू राखिदिनुहोस्, के राख्नुहुन्छ मैले चाहिँ इङ्ग्लिस ट्युटोरियल नेपाली ट्युटोरियल FILMORA9 मैले यसलाई एक्सपोर्ट गरेँ। एक्सपोर्ट गरिसकेपछि यहाँ तपाईँले देख्नुहुन्छ युट्युब, फेसबुक, ट्विटरमा पनि हाल्न सक्नुहुन्छ डाइरेक्ट। यो त्यसको लागि तपाईँहरूले वेट गरिरहनु पर्दैन, डाइरेक्ट अटोमेटिक पनि त्यहाँ तपाईँले पोस्ट गर्न सक्नुहुन्छ। तर त्यसो गर्नुभन्दा बरु पहिला आफूले डेस्कटपमै सेभ गरेर राख्नु भने सजिलो हुन्छ काम गर्नलाई। यति भन्दै आजको भिडियो म यहीँ अन्त्य गर्न चाहन्छु। र
तपाईँहरूले सब्सक्राइब गर्न नभुलिदिनु होला र भिडियोमा कुनै कमी कमजोरी भएमा कमेन्ट गरेर सुझाव दिन अनुरोध गर्दछु। धन्यवाद।